समादरणीय धर्मानुरागी सज्जन भक्तवृन्द श्रोतावृन्द नमस्ते अभिवादन। ताउनुहोस् सज्जन धर्मानुरागी श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराणको भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। हामी 10वां स्कन्धका भगवान श्रीकृष्णका अत्यन्त अद्भुत रहस्यले भरिएका लीला चरित्रहरूको कथा श्रवण गर्ने क्रममा आज हामी 10वां स्कन्धको 46औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द भक्तवृन्द, हामी छोटो ध्यान गरौँ, त्यसपछि हामी कथा प्रसङ्गतर्फ प्रवेश गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। वंशी विभूषितकर नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, श्रीमद् भागवत महापुराण का भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा हामी यो 10वां स्कन्धको 46औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। जब भगवान श्रीकृष्ण र बलरामले मथुरा प्रवेश गरी धनुर्यज्ञमा कंसको अन्त्य गरेर सबैलाई अभय प्रदान गर्नुभयो, त्यसपछि वसुदेव र माता देवकीको गोदमा गएर रहनुभयो। वसुदेव र देवकीद्वारा श्रीकृष्ण र बलरामको गर्गचार्यद्वारा व्रतबन्ध भएपछि सान्दीपनि आश्रममा गइरी एकै पटक सन्दैमा सम्पूर्ण शास्त्र र वेद अध्ययन कण्ठस्थ गर्नुभयो। त्यसपछि गुरु दक्षिणा स्वरूप आफ्ना गुरुमाताका मरेका पुत्रहरूलाई ल्याएर प्रदान गर्नुभयो र सरासर द्वारकातर्फ लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय। अब यता भगवान श्रीकृष्णले अघि गोकुलवासीहरूलाई सबैलाई म मेरो काम सकिएपछि हामी गोकुल फर्केर आउनेछौँ, आनन्दसँगले तपाईँहरू गोकुलमा गएर बस्नुहोस् भनेर मथुराबाट जो विदाई गर्नुभएको थियो, अब यता उद्धवजीलाई समाचार पठाउनु भयो। भगवान श्रीकृष्णले बलरामले आफ्ना अत्यन्त परम मित्रको रूपमा रहनुभएका उद्धवजी, जो भगवानका अत्यन्तै गहिरा भक्त हुनुहुन्थ्यो, गम्भीर भक्त हुनुहुन्थ्यो, बृहस्पतिका शिष्य हुनुहुन्थ्यो। उद्धवजी मित्र समान हुनुहुन्थ्यो। यिनै मित्र समान आफ्ना शिष्यलाई, आफ्ना अनुयायीलाई, उद्धवजीलाई समाचार पठाउनु भयो गोकुलमा भगवान श्रीकृष्णले। हे उद्धव, गोकुल गएर आफ्ना हाम्रा माता पिता गोपिनीहरूलाई बडा राम्रोसँग सम्झाउनु, कुरा बुझाउनु है भनेर यसरी गोकुल पठाउनु भएको थियो। अब उद्धवजी भगवान श्रीकृष्ण र बलरामको सन्देश लिएर गोकुल जानुभयो। साँझमा पुग्नुभयो। नन्दजीको महलमा बडा आदर सत्कार सम्मान गरेर स्वागत खानपिन बसोबास बडा आनन्दको सम्मान साथ। नन्दजी भन्नुहुन्छ, हजुर उद्धवजी, हजुर पाल्नुभयो, अत्यन्तै खुसी लाग्यो। अनि वसुदेव बलराम र कृष्णहरू सबै कुशल छन् कि कस्तो हाल छ उनीहरूको? धेरै लामो समय भयो। नन्दजीले सोध्नुभयो उद्धवजीलाई, हामीलाई पनि सम्झन्छन् कि बिर्सिसके? उद्धवजी भन्नुहुन्छ, हे नन्द बाबा, रामकृष्णमा अत्यन्तै प्रेम गर्ने तपाईँहरूले शीघ्र नै दर्शन पाउनुहुनेछ। उनै जगतका नारायण स्वरूप भगवान श्रीकृष्ण र बलरामको शोक छाडिदिनुहोस्, उनै जगतका नारायणको भजन गर्नुहोस्। भोलिपल्ट बिहानै, अघिल्ला दिन त साँझमा पुगेका थिए उद्धवजी, कसैले देखेनन्। नन्द बाबासँग भलाकुसारी भयो। भोलिपल्ट बिहान सबेरै कृष्णको गान गर्दै गर्दै दहीमथी रहेका मोही पारिरहेका गोपिनीहरूले नन्दजीका
महलको ढोकामा द्वारमा रथ खडा रहेको अथवा रथ राखेको देखे। अब गोपिनीहरू भन्न लागे, त्यही अक्रूर आएको होला जसले हाम्रा कृष्ण कन्हैया आँखामा राखे पनि नबिजाउने अत्यन्त प्यारा श्याम सुन्दरलाई अगाडि पनि रथमा राखेर हरण गरेर मथुरा लगेको थियो। आज फेरि उही अक्रूर आएछ क्यारे। नन्द बाबाको महलमा अगाडि रथ राखिएको छ भनेर सबैले अनुमान लगाउन लागे। एकपटक आएर हाम्रो प्राण कृष्णलाई त त्यही अक्रूरले लगेको थियो। आज उही अक्रूर जो आएर फेरि के लिन आएको हो? ती बलराम र कृष्ण त यहाँ छैनन्, अरू बाँकी के लिन आएको होला? होला नि लिन आएको होला हामी अभागिनी जसलाई भगवान श्रीकृष्णले छोडेर हामीलाई पानी बिनाको मासु जस्तो बनाएर जानुभयो। यिनै हामी जस्ता अभागिनीको मासु लगेर कंसलाई पिण्ड दिन आएको होला भनेर अत्यन्त रिसाएको भाव व्यक्त गरे गोपिनीहरूले। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब गोपिनीहरू नगिचै गएर हेरे उद्धवजी हुनुहुँदो रहेछ। नन्द बाबाको महलमा रहनुभएको गोपिनीहरू भन्न लागे, ए बुझियो, आफ्नो माता पितालाई सम्झाउन भनेर उद्धवजीलाई सन्देश पठाउनु भएछ नोकर बनाएर। अब हामी जस्ता अभागिनीहरूलाई त के स्नेह राख्नुहुन्थ्यो होला र? भमराले रस रहेसम्म मात्र त्यो फुलमा बसेर रस चुसिरहन्छ। जब रस सकिन्छ त्यसपछि त्यस थोगालाई छोडिदिन्छ। हाम्रो पनि रस रहेसम्म चुस्ने ती हाम्रा श्याम सुन्दर भमरा अब हामीसँग रस सकियो अनि हामीलाई छोडिदिए भनेर गोपिनीहरू आफ्नै आफ्नै मूल्याङ्कन गर्न लागे। ओम नमो भगवते वासुदेवाय। हाम्रो कसरी माया मार्न सक्नु भएको होला? एकपटक रस चुसेर छोड्ने यस्ता निर्मोही कृष्णका पाउ पनि ती लक्ष्मीले किन दाबेकी होलिन्? अत्यन्त बाठा हुनाले नै लक्ष्मीलाई पनि उनैको माया मोह बन्धन रूपी पासोमा बाँधेर राखेका होलान्। यस्तै यस्तै अनेक किसिमका विचारहरू गोपिनीहरू व्यक्त गर्न लागे। गोपिनीहरूका यस्ता कुरा सुनेर उद्धवजी भन्नुहुन्छ, आहा तपाईहरू त कति धन्य हुनुहुन्छ, सबैमा मान्य हुनुहुँदो रहेछ हे गोपिनीहरू। जसको मन भगवानमा यसरी बसेको रहेछ कि आफ्नो पति पुत्र धन शरीर पनि त्यागेर मुनिहरूले पनि पाउन नसकेको त्यो दुर्लभ दर्शन जगतका नारायणका भाउको भक्ति गर्ने तपाईहरूलाई सौभाग्य मिलेको रहेछ। उनै कृष्णको गुप्त गोप्य काम गर्ने म त सेवक हुँ, म त दास हुँ। आज उनै श्रीकृष्णका आज्ञाले म यहाँ तपाईहरूलाई सम्झाइ बुझाइ गर्न आएको हुँ उहाँकै सन्देश लिएर। जब उद्धवजीले यी कुराहरू गोपिनीहरूलाई श्रवण गराउनु भयो, गोपिनीहरू भन्छन्, ल भइगयो त के सन्देश हामीलाई पठाउनु भएको छ? हाम्रा प्यारा श्याम सुन्दरले बताउनुहोस्। जगतका नारायण भगवान श्रीकृष्णले के सन्देश पठाउनु भएको छ भन्दा उद्धवजी भन्नुहुन्छ, भगवान श्रीकृष्णको सन्देश, हे गोपिनी, तिमीहरूसँग मेरो वियोग देखिन्छ तापनि वियोग भएको छैन, किनभने म आफ्नी मायालाई लिएर आफूलाई आफैले सृष्टि स्थिति प्रलय गर्दछु। त्यसै कारण म तिमीहरूका हृदयमा छु। अरू सुन, टाढा बस्दा जतिको मन प्रेम हुन्छ त्यतिको नजिकमा रहन सक्दैन। तसर्थ यसै कारणले गर्दा हामी टाढा रह्यौँ भने झन् छिटो प्रेममा गढिन्छ अनि प्रेममा झनै छिटो प्रेमको पासो बलियो भएर जान्छ। मलाई छिटै पाउने छौ तिमीहरूले। पतिले रोक्दा पनि रासलीलामा आउन नपाएका गोपिनीहरूले मलाई पाए जस्तै सम्झ, पाएको समान सम्झनु है भनेर यसरी सन्देश पठाउनु भएको छ भगवान श्रीकृष्णले। कृष्णको यस्तो सन्देशले केही त चित्त बुझाए गोपिनीहरूले। हाम्रो मन हरण गरेर लाने कृष्ण त कुशल हुनुहुन्छ त? कस्तो छ त उहाँको अवस्था?
हामी अभागिनीलाई सम्झी कहिले गोकुल आउनु होला कि भन्ने आशामा हामी त आशै आशमा हाम्रो जीवन बित्नै भयो। अब किन आउनुहुन्थ्यो दुष्ट कंसलाई मारिहाल्नु भयो। अब सम्पूर्ण राज्य उहाँकै अधीनमा भयो। अब त्यहाँ राजकन्याहरू राजकुमारीहरूलाई छोडेर हामी जस्ता गाउँका झुत्रे झाम्रे खरी गाँठेलाई के हेर्नुहुन्थ्यो, के सोध्नुहुन्थ्यो ला र हे नाथ। दुःखमा डुबेका गोकुलको उद्धार हजुरले नै गरी बक्सिएको हो। गोपिनीहरूलाई मनमनमा नमस्कार गरेर उद्धवजी कहाँ व्यभिचारले दूषित भएका असंस्कार अपठित र जङ्गली स्त्री कहाँ जगदीश्वर, हामीले पनि के तुलना गर्नु हे गोपिनीहरू। संसारको सृष्टि स्थिति प्रलय संसार जसको अधीनमा रहेको छ जगतका नारायण हुनै हुन्। उनै नारायणसँग हामी असंस्कार र अपठित गाउँका ब्रजका खरी गाँठेले पनि एकपटक दर्शन प्राप्त गर्नु सबैभन्दा ठुलो सौभाग्य हो। त्यसैले तिमीहरू त अत्यन्तै भाग्यमानी रहेछौ। कृष्ण यति दयालु हुनुहुन्छ, उनैमा भक्ति गर्नुपर्दछ, उनैको भक्ति छोड्नु हुँदैन। अवश्य जगतका नारायण श्रीकृष्णको दर्शन हुनेछ। कृष्णकै महिमा हो, किनभने अमृतले मूर्ख र पण्डित विद्वान दुवैलाई समान फल दिन्छ। अमृतले सज्जनलाई धेरै र दुर्जनलाई थोरै फल दिने होइन। अमृतले उसको काम बरोबर गर्छ। त्यस्तै अमृत समान ती जगतका नारायण हुन्। जस्ता सुकै योगीहरू हुन् अथवा अनपढ संस्कार अपठित गाउँका खरीगाँठे हुन्, ती सबैलाई उनी जगतका नारायणको दर्शनको लाभ समान रूपमा मिल्दछ। यसरी अनेक किसिमका तर्कहरू राखेर उद्धवजीले सारा गोपिनीहरूलाई सम्झाई बुझाई नन्द बाबा यशोदालाई पनि सम्झाउनु भयो। ओम नमो भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब भगवान श्रीकृष्णले जब उद्धवजीलाई गोकुलमा सन्देश पठाउनु भयो, त्यसपछि यता मथुरामा आउनुभयो। मथुरा आएर सम्पूर्ण त्यहाँका वृत्तान्तहरू बुझ्नुभयो। अब यसो हुँदाहुँदै उता अघि आफूलाई गोकुलमा लिन जाने मामा अक्रूरकामा कुनै दिन हामी हजुरको घरमा आउनेछौँ भन्नुभएको थियो। अक्रूरजीको घरमा जानका निमित्त तयार रहनु भएको थियो। अब उनै कुब्जासँग भेट भयो। कुब्जा बडा फूल माला ध्वजा पताका मोती धूप दीपहरू विभिन्न षोडशोपचारले कुब्जाले जब पूजा गर्न लागिन् र सजाएको बडा सुन्दर सजाइएको कुब्जाको घरमा उद्धव र भगवान श्रीकृष्ण पाल्नुभयो। ओम नमो भगवते वासुदेवाय। जुन कुब्जालाई एउटा चन्दन छिड्किदिएको परिणाममा 3 ठाउँ बाङ्गो भएको शरीरलाई टेकेर अनि चुल्ठोमा समाएर तनक्क तान्दा 16 श्रृङ्गारले युक्त 32 लक्षणले युक्त परम सुन्दरी अप्सरा चाहिँ तुल्याइदिनु भएको थियो भगवान श्रीकृष्णले। आज उनै कुब्जाले आफ्नो घरमा भगवान जगतका नारायण श्रीकृष्णका पाउ परिदिए हुन्थ्यो भन्ने आशा राखेकी थिइन्। आज उनै कुब्जाको घरमा उद्धवजीलाई साथमा लिएर भगवान श्रीकृष्ण पाल्नु भएको छ। ओम नमो भगवते वासुदेवाय। कुब्जाले अत्यन्त प्रसन्न हुँदै दण्डवत प्रणाम गरी पलङमा राज गराइन्। यसरी षोडशोपचारले पूजा गरेर अनि कुब्जाका सम्पूर्ण इच्छाहरू पूर्ण गरेर वरदान दिनुभयो भगवान श्रीकृष्णले। त्यसपछि कुब्जाकाबाट विदा भएर अक्रूरको घरमा पाल्नुभयो भगवान श्रीकृष्ण। अक्रूरजीले पनि बडा आदरपूर्वक स्वागत सत्कार गरी षोडशोपचारले पूजा गर्नुभयो जगतका नारायण उनी भगवान श्रीकृष्णको र भन्न लाग्नुभयो। पाहु दाब्दै चरण दाब्दै अक्रूरजी भन्नुहुन्छ, कंसलाई मारेर यादवहरूको उद्धार गरी बक्स्यो हे जगतका नारायण श्रीकृष्ण। हजुर साक्षात ईश्वर होइ बक्सिन्छ। पृथ्वीको भूभार हरण गर्नका निमित्त वसुदेव र देवकीको पुत्र भएर अवतार लिई बक्सियो। भगवान भन्नुहुन्छ,
हजुर हाम्रा कनिष्ठ पिता हुनुहुन्छ हे अक्रूरजी। मेरो त पिता समान हुनुहुन्छ, मामा र पिता माता एकै समान हुन्। त्यसैले अब अहिले हजुर हस्तिनापुर गएर ती टुहुरा पाण्डवहरूको हाल कस्तो छ, उनीहरू कस्तो अवस्थामा रहेका छन्, अनि पुत्रको वशमा दुर्योधन जस्ता पापिष्ट कुलङ्गारको वशमा परेर आँखा नदेख्ने अन्धा धृतराष्ट्रले ती भाइका छोराहरूमाथि अन्याय गरेका छन् कि न्याय गरेका छन्, यो सम्पूर्ण वृत्तान्त बुझेर आउनुहोस् है अक्रूरजी, मामाजी, कनिष्ठ पिताजी। सुन्नमा त आएको छ अन्याय गरेका छन् रे, त्यसैले यथार्थ के हो, प्रत्यक्ष के हो बुझेर तपाईँ आउनुहोस्। त्यसपछि जे गर्नुपर्ने हुन्छ पछि गरौँला, तर पहिले हे अक्रूर, हे कनिष्ठ पिताजी, हजुर हस्तिनापुर गएर सम्पूर्ण ती पाण्डव टुहुराहरूको वृत्तान्त लिएर आउनुहोला भनेर भगवान श्रीकृष्णले अक्रूरजीलाई हस्तिनापुर पठाउनु भयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब भगवान श्रीकृष्णको सन्देश लिएर भगवान श्रीकृष्णको काम गर्नका निमित्त अक्रूरजी हस्तिनापुर जानुभयो। हस्तिनापुर गएर ती टुहुरा पाण्डवहरूको सम्पूर्ण वृत्तान्त पनि बुझ्नुभयो। अनि छोरो दुर्योधन कुलङ्गारको वशमा परेर पिता अन्धा धृतराष्ट्रले भाइका छोरा पाण्डवहरूमाथि गरेको अन्यायलाई सारा वृत्तान्त बुझ्नुभयो। असल गुण र पराक्रम सहन नसकेर दुर्योधनले पिताको अगाडि पनि रिस गरेको देखियो। अब यता अक्रूर जानुभयो, उनको पनि रिसै गर्ने, जो गए पनि दुर्योधनले कसैलाई राम्रो देख्दैनथ्यो। फेरि कुन्ती र विदुरले पनि विषपान आदि सबै कुरा भनेर रुन लागे। यस्तो कुलङ्गार नजन्मिएको भए हुन्थ्यो, आज जन्मदै मरेको भए हुन्थ्यो। यसैको कारणले यत्रो परिवारमा ठुलो सङ्ग्राम मचिएको छ, आगो बलेको छ। कुन्ती भन्छन्, हे भाइ, माता पिता र दिदी भाइहरू म अभागिनीलाई सम्झन्छन् कि के गर्छन् भनेर अक्रूरजीलाई कुन्ती सोध्न लागिन्। आफ्नो फुपूका छोरा युधिष्ठिर आदिलाई श्रीकृष्ण सम्झन्छन् कि सम्झँदैनन्, यी टुहुरा मेरा छोराहरूप्रति भगवान श्रीकृष्णको प्रेम छ कि छैन। हे भगवान, छोरा सहित मेरो रक्षा गरिबक्स्योस् भनेर कुन्ती पनि बडा भावुक बनेर अक्रूरजीलाई सारा वृत्तान्त सुनाउन लागिन्। अक्रूरजीले कुन्तीलाई अनेक किसिमले सम्झाई बुझाई। अब अक्रूरजी भन्नुहुन्छ, हे महाराष्ट्र अथवा महाराज धृतराष्ट्रलाई भन्न लाग्नु अक्रूरजी, हे महाराज, पाण्डु मरेपछि उनका छोरा छँदै उनै पाण्डुकै जेठा छोरा राजा हुनुपर्ने भाइ मर्यो भन्दैमा, टुहुरा भाइ भन्दैमा हजुरले आफ्नै छोरा दुर्योधनलाई अब यहाँ उत्तराधिकारी घोषणा गर्नुभएको रहेछ। आफ्नो र भाइका पुत्रमा बराबर देखे मात्र हजुरको कल्याण हुनेछ धृतराष्ट्र महाराज। यहाँबाट आज्ञा भएको सबै ठिक हो, परन्तु यो चञ्चल मनमा कर्तव्यको कुरा बस्दैन, के गर्नु। पृथ्वीको भारहरण गर्न भनी यदुकुलमा जन्म लिएका कृष्णलाई मेरो पनि नमस्कार छ, कोटि कोटि प्रणाम छ भनेर सुनाइदिनु अक्रूरजी। अब म त मायाको बसमा परेको छु, त्यसैले मैले भाइका छोरालाई किनारा लाएर मेरो छोरो दुर्योधनलाई राज्यको उत्तराधिकारी घोषणा गरेको छु। यो त अब मतलबी संसार र राजकाजमा कसैको दया माया चल्दैन। अब सम्पूर्ण संसारको भूभार हरण गर्नका निमित्त पृथ्वीको भार हरण गर्न यदुकुलमा जन्म लिएका उनै श्री कृष्ण जान्दछन्। जे गर्छन्, जे इच्छा लाग्छ त्यही गर्छन्, उनैले मेरो पनि नमस्कार छ भनेर सुनाइदिनु अक्रूरजी। जे गर्नुपर्ने हो द्वारका आई सबै हाल सम्पूर्ण वृत्तान्त बताए। ओम नमो भगवते वासुदेवाय।
कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय सज्जन धर्मानुरागी श्रोतावृन्द, यहाँहरूले पुरा कथाहरू श्रवण गरेर भक्ति ज्ञान र वैराग्य अनि भगवान श्रीकृष्णका अद्भुत लीला चरित्रहरूको बारेमा अत्यन्तै गहन भाव भक्ति जागृत गर्न सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय।